म प्रश्न नम्बर 7बाट जान्छु। प्रश्न 7मा के भनेको छ भने बिरुवाका विभिन्न भागहरूको बारेमा लेख्नुस्। विभिन्न भागहरूको बारेमा लेख्नुस् र तपाईलाई यहाँ के भनेको छ भने यो पाठ शिक्षण गर्नको लागि कुनै 2वटा सिकाइ सहजीकरण क्रियाकलाप लेख्नुस्। साथै उल्लेखित क्रियाकलापबाट विकास गर्न सकिने प्रक्रियागत सूची बनाउनुस् भनेर जम्मा 3वटा प्रश्न सोधिएको छ। 3वटा। त अब पहिलो प्रश्न के थियो? प्र नम 7 को उत्तर। अब यहाँनेरि त्यो अरूको आदर्श भनाइ लेख्नै परेन, यहाँनेरि लेख्ने हुँदैन, त्यही भएर सिधा लेख्नुहुन्छ। अब यहाँनेरि के गर्यो? बिरुवाका मुख्य भाग र तिनको परिचय, एक्ज्याक्ट ढाँचा लेख्ने ढाँचा यहाँ दिएको छ। तपाईले दिउँसो क्लासमा मिसिङ गर्नुभयो, छुटाउनु भयो भने पनि यहाँबाट कपी गरेर तपाईले लिन सक्नुहुन्छ। बुझ्ने कोसिस गर्नुहोस्। त अब यहाँनेरि जरा काण्ड पात कख गग लेख्नु पर्यो यस्तो केसमा, र कोलन चिन्ह दिएर यही लेख्नुहुन्छ। पानी र पौष्टिक तत्त्व सोच्ने जमिन मुनिको भाग जरा हो, थोरै परिचय दिनुपर्छ। त्यस्तै काण्ड जमिन माथि रहेका हाँगा र पात भएको परिवहनलाई समेत सहयोग गर्ने भाग हो। बिरुवामा खाना बनाउन श्वास प्रश्वास र निष्कासनमा सहयोग गर्ने हरियो भाग पात हो। बिरुवामा अब यहाँ कहिलेकाहीँ हरियो मात्रै हुँदैन, अरू पनि हुन्छ, त्यो कुरा ख्याल गर्नु होला। बिरुवामा प्रजननमा सहयोग गर्ने रङ्गीचङ्गी भाग फुल हो। पात पनि हुन्छ नि कहिलेकाहीँ रङ्गीचङ्गी, त्यो सबै बिरुवामा त्यो लागु हुँदैन। यो तपाईहरुलाई साइन्स पढेको मान्छेलाई मैले यो भन्नु पर्दैन। त यति कुरा तपाईले लेखेपछि तपाईलाई यसको लागि अङ्कभार कति दिएको थियो भने 4 थियो। यो 4वटा कुरा लेख्नुभयो। अब यही कुरा लेख्नु अर्को तरिका छ। तपाईले यही कुरा लेख्नलाई एउटा कुनै बिरुवाको चित्र बनाउनुस्। त्यो चित्रमा तपाईले जरा काण्ड पात र फल के रे फूल देखाउने र यहाँ लेखेको जुन व्याख्या छ नि त्यो पनि लेख्नुपर्छ नि। फेरि चित्र र त्यो नाम लेख्ने र यति देखाउनु भयो भने पूर्णाङ्क हो। 4मा 4। चित्र नबनाइकन यति गर्नुभयो भने कति आउला? यति गर्दा चाहिँ 4 दिँदैन, यति गर्दा चाहिँ 3 अङ्क दिन्छ। त्यही भएर यहाँनिर ख्याल गर्नुहोस्, चित्र बनाउनु राम्रो। कलमले बनाए हुन्छ, डटपेनले बनाए हुन्छ, पेन्सिल चाहिँदैन यति चित्र बनाउन। र तपाईले जरा पात त्यो देखाउने र त्यसैमा यो गरेको व्याख्या चाहिँ लेख्ने। व्याख्या लेखिएन भने फेरि आउँदैन। यो कुरा क्लियर हुनुहोस्। दोस्रो तपाईलाई के भनेको छ? दोस्रो प्रश्नमा भने यो पाठ शिक्षण गर्नका लागि भनेको छ। यो पाठ भने के त? बिरुवा नामक पाठ हो नि त। त्यही भएर बिरुवा नामक पाठ शिक्षणका लागि गर्न सकिने सम्भावित भन्नुपर्छ क्रियाकलाप भने शीर्षक। अब क्रियाकलाप 1 लेखे के लेख्यो? बिरुवा अवलोकन। तपाईले शीर्षक दिनुपर्छ। क्रियाकलाप 1 मात्रै लेखेर हुँदैन, शीर्षक दिनुपर्छ। त्यही भएर तपाईले यहाँनेरि बिरुवा अवलोकन भने मैले यहाँ के लेखेँ? सयपत्री फूलको बिरुवा प्रदान गरेर त्यसका भागहरू अवलोकन गराउने। तपाईहरुले यहाँ सामग्री लेख्नु पर्दैन। तपाईहरुले गल्ती नगर्नु होला। तपाईहरुले एक्जाममा मैले देखेको छु। सामग्री किन लेख्नुभयो तपाईहरुले भने त्यो दैनिक पाठ योजनाका अङ्ग, उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन यी छुट्टा छुट्टै क्रियाकलाप हुन्, यी छुट्टा छुट्टै अङ्ग हुन्। यी एक अर्कासँग सम्बन्धित चाहिँ छन् तर अलग अलग अङ्ग हुन्। तपाईलाई यहाँ क्रियाकलाप लेख भन्नुको मतलब दैनिक पाठ योजनाको तेस्रो क्रियाकलाप लेख भनेको, अरू बाँकी नलेख भनेको हो नि त। छुट्याएर मागेको हो नि त। अनि तपाईले सामग्री किन लेख्ने? सामग्री त दोस्रो अङ्ग हो, त्यो किन लेख्ने भन्नुहोस् त? त्यो पर्दैन। यहाँ लेख्दा तपाईले त्यो सामग्री चाहिँ परिकल्पना गर्ने, यस्तो सामग्री चाहिन्छ भने त्यसको प्रयोग मात्रै लेख्ने। जस्तै सयपत्री फूलको बिरुवा प्रदान गरेर त्यसका भागहरू अवलोकन गर्न लगाउने। तोरीको बोटको भने पनि हुन्छ यार, जे पाइन्छ त्यही, सजिलो पाइन्छ यही होला नि। बिरुवाका भागहरू के छन् अनुमान गर्न लगाउने। जरा काण्ड पात र फूलको बारेमा व्याख्या गरिदिने र अन्तमा बिरुवामा जरा काण्ड पात र फूल गरेर मुख्य 4 भाग हुन्छन् भनी बताइदिने। क्लियर? क्रियाकलापको अन्तमा निष्कर्ष लेख्नु पर्दैन, त्यो पनि नजानुस्। तपाईले यहाँ जुन ढाँचामा गरेको छ यही ढाँचामा तपाईले उत्तर लेख्नु होला।
हेर्नुहोस् अन्तिममा के भनेछ, अन्तमा बिरुवामा जरा काण्ड पात र फूल गरेर मुख्य 4 भाग हुन्छन् भनी बताइदिने। सक्यो। त एउटा क्रियाकलाप तपाईँले गर्नुभयो। अब यो 4 अङ्कको छ, अझै एउटा क्रियाकलाप त कम्तीमा गर्नु पर्यो। अर्को लेखियो क्रियाकलाप 2 कोलन चिन्ह बिरुवाको नामाङ्कित चित्र प्रदर्शन, त्यो गरियो। अब बिरुवाको नामाङ्कित चित्र प्रदर्शन गर्ने, त्यस्तै प्रकारको चित्र बोर्डमा कोर्ने, सँगसँगै विद्यार्थीलाई चित्र कोर्न लगाउने र अनुगमन र रचनात्मक पृष्ठपोषण प्रदान गर्ने। धेरै कुरा गर्नु परेन क्या, धेरै कुरा गर्नु, चित्र पनि कोर्न लगाउने, अर्को क्रियाकलाप गराइयो। यही गराउनुपर्छ भन्ने त छैन नि। त्यही भएर पहिलोमा पनि 4वटा बुँदा राख्ने गरी गरियो, दोस्रोमा पनि 4वटा गरी राख्ने गरियो, सक्यो। अब तपाईँले यही के गर्न सक्नुहुन्थ्यो भने यहाँनिर क्रियाकलाप 1 त्यही चित्र छलफल, क्रियाकलाप नम्बर 2 अभ्यास। अब यहाँनिर तपाईँलाई नामाङ्कित चित्र प्रदर्शन भनेर यहाँ भन्नुको सट्टा यदि तपाईँलाई यहाँनिर के अरे अभ्यास भनेको भए पनि हुन्थ्यो। यही कुरालाई अभ्यास हो क्या। तपाईँलाई मैले जुन क्लासमा लेख्न सिकाएको छु, माथिल्लो भाग अवलोकन भनेको छलफल नै हो, छलफल नै हो। दोस्रो भाग के हो त, अभ्यास हो। त्यही भएर यहाँनिर थोरै कुराहरू चाहिँ बुझ्नु पर्दछ। यहाँनिर यो जुन अवलोकन र छलफल तपाईँले यहाँ भन्न सक्नुहुन्छ अर्को हिसाबले यसरी। अनि त्यसपछि बिरुवाको चित्र प्रदर्शन, अब यहाँनिर त्यसै गरी र अभ्यास। मैले तपाईँलाई अर्को तरिका पनि यहाँ गर्न खोजेको, त सजिलो तरिका मैले के भनेको छु, छलफल, चित्र प्रदर्शन, छलफल गर्ने, अर्को अभ्यास। त तपाईँको 2टा क्रियाकलाप पुगे। अब त्यहाँ के भनेको छ अर्को प्रश्न भने विज्ञानकै उल्लेखित क्रियाकलापबाट विकास गर्न सकिने प्रक्रियागत सिपको सूची बनाउनुहोस्। त त्यसो भने बिरुवा नामक पाठ शिक्षण गर्दा के कस्ता प्रक्रियागत सिप चाहिँ विद्यार्थीमा विकास गर्न सकिन्छ त भन्दा अवलोकन गर्ने सिप, अनुमान गर्ने सिप, गर्ने सिप, चित्र कोर्ने सिप। किनभने यहाँ चित्र ल्याइयो नि त। यति कुरा लेख्नुभयो। त्यसपछि तपाईँले निष्कर्ष लेख्नुपर्छ। निष्कर्ष त निष्कर्षमा के लेख्नुभयो भने बिरुवा नामक पाठ शिक्षणमा स्थूल सामग्री प्रयोग गर्दै, स्थूल भनेको रियल हो नि त, सामग्री प्रयोग गर्दै विद्यार्थीले प्राकृतिक अवस्थामा सिकाइको अवसर प्रदान गर्न सकेको खण्डमा सिकाइमा अवलोकन, अनुमान, वर्गीकरण गर्ने जस्ता सिप विकास गराई पाठ्यक्रमले निर्दिष्ट गरेको सिकाइ उपलब्धि हासिल गर्न सकिनेमा विश्वस्त हुन सकिन्छ। तपाईले लेख्नुपर्ने कुरा यति हो। तपाईले लेख्नुपर्ने कुरा यति हो। प्रश्न नम्बर 7, तपाईलाई सजिलो पाठ थियो तर यो संरचनामा तपाईले लेख्नु न भनेर गरेको। मैले हेरेको छु नि त कपी। मैले भने नि सबभन्दा माथिल्लो तलाको कोठामा चाहिँ म पुगिन, नेम बिल्डिङको कोठामा पनि गएँ, निर्माण हबको कोठामा, त्यहाँ आज त ठाउँै पुगेको थिएन, त्यति धेरै थियौँ हामी। त्यो बिचमा पनि म धेरै कोठामा पुगेर विद्यार्थीले यो प्रश्न चाहिँ मिलाएर लेख्नु भएन। लेख्न सबैले लेख्नुभयो, मिलाएर लेख्न जान्नु भएन। त्यही भएर शीर्षक पनि दिनु भएन। त्यही भएर यो फर्म्याट हो, सबै विषयमा मिल्छ। यही फर्म्याटमा तपाईँले लेख्ने बित्तिकै अङ्क बढ्छ। त्यही भएर मलाई अबदेखि सर यो प्रश्नको फर्म्याट कसरी लेख्ने भन्ने कुरा नगर्नु होला। तपाईँले यहाँ के अरे तपाईँको कपी यहाँ स्क्रिनसट गरेर नहाल्नुहोस्, म हेर्दिनँ। हेर्दैन तपाईँले यति देखाएपछि मैले तपाईँको किन हेर्नु भन्नुहोस् त। तपाईँले यो ढाँचामा लेख्नु नै भएको छैन। तपाईँहरूले के गर्नुभएको छ, चित्र बनाउनु भएको छ, चित्र चाहिँ बनाउनु भएको छ, तर यो ढाँचामा लेख्नु भएको छैन। त्यही भएर यो ढाँचामा तपाईँहरू आउनु पर्यो। अब त्यसपछि अर्को तपाईँहरूलाई गाह्रो लाग्ने प्रश्न भनेको प्रश्न नम्बर 8। अब प्रश्न नम्बर 8 को उत्तर भनेर लेखियो। यसमा के भनेको छ भने यो गणितको सजिलो सोधेको छ। बीज गणितमा सजातीय र विजातीय पदहरूको परिचय दिनुहोस्। 7x + 12 = 26 हल गर्न सिकाउन के कस्ता क्रियाकलापहरू गराउनुहुन्छ भनेर भन। यसरी जम्मा 2 + 2 गरेर 6 गरेर 3टा प्रश्न गरेको छ। त्यही भएर यहाँनिर सजातीय र विजातीय पदको परिचय भनेर लेखेको भए पनि हुन्थ्यो। यहाँनिर के गरेको छ, खण्डित गरेको छ। अङ्क प्रश्नको अङ्क खण्डित गरेको छ। त्यही भएर छुट्टै लेख्नुपर्छ। अब के लेख्यो, सजातीय पदको परिचय समान आधार, जसलाई हामी चल भन्छौँ,
र घाताङ्क भएका पदहरू सजातीय पद भनिन्छ। जस्तै यक्स र 2x यक्स सजातीय हो, उस्तै जातको, एउटै जातको क्या। दाहाल दाहाल, नेउपाने नेउपाने उही जात हो नि त, त्यसलाई सजातीय पद हो भनेर यहाँ लेख्यो। यहाँनिर जस्तै यक्स र 2x यक्स चाहिँ सजातीय पद हो भन्यो। यहाँनिर झुकिनु पर्यो, उदाहरण सहित चाहिन्छ। अब दोस्रो प्रश्न, विजातीय पदको परिचय। फरक चल र घाताङ्क भएका पदलाई विजातीय पद भनिन्छ। जस्तै यक्स इन्टु 3y और यक्स क्यू। यहाँनिर वाई र यक्स सजातीय होइन, दाहाल र नेउपाने विजातीय हो, दाहाल र भण्डारी विजातीय हो, दाहाल र लिम्बू विजातीय हो, लिम्बू र लिम्बू सजातीय हो। अब यसको बारेमा मैले थप व्याख्या गरिनँ। अब अर्को यक्स क्यू छ, यहाँ यक्स 1 छ, पहिलोमा यक्स 1 छ, तेस्रोमा यक्स क्यू छ। त्यसो हो भने यो यक्स क्यू पनि के हो त, विजातीय हो, मिलेन। त्यही भएर घाताङ्क र चल दुइटै समान हुँदा सजातीय, असमान हुँदा विजातीय। यसमा अरू फरक फरक हुने बित्तिकै विजातीय, यति लेख्नु पर्यो। यति गरेपछि यो 4 अङ्कको प्रश्न सिद्धियो। अब सेन यक्स प्लस 12 इज इक्वल्स टु 26 हल गर्न सिकाउने सम्भावित क्रियाकलाप। तरिका भनेको त क्रियाकलाप हो नि त, तपाईँले त्यही लेख्नुहुन्छ। अब यहाँनिर क्रियाकलाप 1 के लेख्नुभयो, अवलोकन विधिको प्रयोग। तपाईँले गर्ने तरिका फरक हुन्छ। यहाँनिर चित्रबाट पनि गर्न सक्नुहुन्छ, चित्र छलफल भन्न सक्नुहुन्छ, तर त्यही खालको चित्र ल्याउनु पर्यो नि त। सजातीय र विजातीय भिन्नता छुट्याउन ल्याइएको चित्र पाइन्छ, मजाले पाइन्छ, त्यही तरिकाले गर्न सक्नुहुन्छ। त यहाँ के भन्यो, चललाई कोठामा प्रस्तुत गरी मान पत्ता लगाउन निर्देशन दिने। यहाँनिर त तपाईँले यसरी लेख्नुभयो, 7 बक्स यहाँ राखिदिनु भयो, यसलाई यस्तो गर्नुभयो। अन्तिममा तपाईँले यहाँनिर प्रयोग गर्दाखेरि दुवैतिर 26 आउने गरी यहाँ हिसाब गर्नुहुन्छ। एउटा यो तरिकाले सिकाउनुहुन्छ। भन्नुको अवलोकन विधिको प्रयोग गरेर तपाईँले यहाँ गर्नुहुँदो रहेछ। अर्को कुरा के गर्न सकिँदो रहेछ भने क्रियाकलाप 2 मा बराबरी तथ्य विधिको प्रयोग गरेर गर्नुहुन्छ। त तल दिएको उदाहरणमा झैँ दुवैतिर 12 घटाउन निर्देशन दिने। त यसरी गर्दाखेरि दुवैतिर 12 घटाउँदा यति आयो र भागफल 2 आयो, त दुवैको भ्यालु उही आयो। त अब यति कुरा गरिसकेपछि यही लेख्नुपर्छ भन्ने छैन, अरू तरिका प्रयोग गर्नुहोस् न। जस्तो क्रियाकलाप 1 मा चित्र छलफल, के त शिक्षक निर्मित के अरे यो अङ्क भएको। अब यहाँ त फेरि चाहियो नि त, 7x प्लस 12 इज इक्वल टु 26 हल गरिएको चित्र तालिका उप छलफल गर्नु पर्यो नि त, प्रदर्शन गर्नु पर्यो नि त। अनि त्यसपछि विद्यार्थीलाई दोस्रो क्रियाकलाप के हुन्छ, अभ्यास। विद्यार्थीलाई अब यसै गरी अभ्यास गर्न दिने, यही कुरा लेखेर अभ्यास गर्न दिने, सिद्धियो। अब यति कुरा गरिसकेपछि तपाईँले यहाँनिर के भन्नुहुन्छ भने निष्कर्ष, बीजगणितमा सजातीय र विजातीय शिक्षणमा क्रियाकलापमा आधारित भई शिक्षण है, के अरे सजातीय विजातीय शिक्षणमा क्रियाकलापमा आधारित भई व्यावहारिक प्रयोग गर्दै विद्यार्थीलाई दैनिक जीवनसँग अन्तर सम्बन्धित गरी सिकाउन सकिएमा बीजगणित सिकाइमा विद्यार्थीको रुचि जगाउन सकिन्छ। तपाईँको कुरा कसरी लेख्नुहुन्छ लेख्नुहोस्, तर लेख्ने एउटा यी विभिन्न तरिकाहरू हुन्, यो कुरा ख्याल गर्नुहोस्। फल होइन फुल हो। जयप्रसाद जैसीजी, फुल फल भनेको छैन। यहाँ फल भएको छ छैन नि, विज्ञानमा कहाँ भएको छ। तपाईँलाई यहाँनिर फुलै लेखेको छ नि, यहाँ तपाईँलाई त्यो नदेखेको होला, फुलै लेखेको छ। बिरुवामा प्रजननमा सहयोग गर्ने गरी रङ्गी चङ्गी भाग फुल हो, कहाँ फल देख्नु तपाईँले, फुलै छ। त्यसो नगर्नु न ल। अब यति कुरा गरिसकेपछि गणितको पनि सक्यो। अब त्यसपछि तपाईँलाई मैले लगेँ प्रश्न नम्बर 10 मा। प्रश्न नम्बर 10 केसँग सम्बन्धित छ भने प्राथमिक उपचार बाकस भनेको के हो, यस बाकसमा न्यूनतम कुन कुन सामग्री राख्नु पर्दछ, सूची बनाउनुहोस्। 1+8। त अब यहाँ परिचय दिँदा के लेख्ने त, घाइतेको स्वास्थ्य अवस्थामा सुधार ल्याउन
तत्काल घटनास्थलमै प्राथमिक उपचार गर्न सकिने गरी उपचारका लागि आवश्यक पर्ने आधारभूत सामग्री तयारी अवस्थामा राखिएको बाकस वा बट्टालाई प्राथमिक उपचार बाकस भनिन्छ। यस्तो बाकस प्लास्टिक, कपडा वा टिन जस्ता सामग्रीले बनाइएको हुन्छ र तत्काल बोकेर घटनास्थलमा जान सकिने हुन्छ। यस्ता बाकसमा सामान्यतः टिन्चर, व्यञ्जन, ब्यान्डेज, सिटामोल आदि जस्ता औषधिजन्य सामग्री राखिएको हुन्छ। तपाईँलाई परिचय गराउनुहोस् भनेको छ, त्यो माथिको अवस्थाले मात्रै हुँदैन, तपाईँले यो तरिकाले गर्नुपर्दो रहेछ। अब दोस्रो कुरा छ, दोस्रो प्रश्न के भन्छ भने प्राथमिक उपचार बाकसमा राखिने सामग्रीको सूची तयार गर भनेको छ। त्यही भएर सामग्रीको सूची के राख्नुभयो? कपास, टिन्चर, व्यञ्जन, यो भनेको बेटाडिन, सिटामोल, ब्यान्डेज, स्प्रिट, अनि कैँची, धागो, ब्लेड आदि, दुखाइ कम गर्ने औषधि जस्तै मुभ, आइडेक्स, यस्ता आयोडेक्स हो क्या, आइडेक्स होइन, आयोडेक्स हो। र यस्तै सामग्रीको सूची बनाइयो। यो 4 अङ्कको थियो, 8वटासम्म सामग्री लेख्न सकिन्छ। मैले यहाँनिर 7वटासम्म लेखेँ। त्यसपछि यसको निष्कर्ष, अब अघिसम्म 10 अङ्क भारको प्रश्नमा निष्कर्ष शीर्षक दिएर लेखियो। यहाँ चाहिँ 5 अङ्क भारको भएर लेख्ने ढाँचा यस्तो हुन्छ। अन्त्यमा विद्यालयको कक्षामा शब्द जोडिएछ, कक्षामा प्राथमिक उपचार बाकस तयार गरी विद्यार्थी समेतलाई प्रयोगका तरिका सिकाई आवश्यक सामग्री व्यवस्थापन गर्न सकेमा घटनास्थलमै प्राथमिक उपचार गर्न सकिने हुन सक्दछ। अरू के लेख्नु? प्रभावकारी हुन सक्छ, तपाईँले अरू पनि भन्न सक्नुहुन्छ। अब मैले त्यसपछि प्रश्न नम्बर 11 को कुरा गर्छु। प्रश्न नम्बर 11 मा नृत्यको आधारभूत चाल भनेको के हो? त अब यहाँनिर नृत्यको आधारभूत चालको परिचय भनेर मैले शीर्षक दिएँ। अब यो मिल्थ्यो कि मिल्दैन थियो तपाईँहरूले हेर्नु होला। तालका आधारमा खुट्टा सार्दै अगाडि पछाडि दायाँ बायाँ सारी शरीरका अङ्ग उपाङ्ग प्रत्याङ्ग सञ्चालन गर्ने नृत्यका चाललाई नृत्यको आधारभूत चाल भनिन्छ। जस्तै खुट्टा 4 कदम अगाडि, 4 कदम पछाडि, 4 कदम दायाँ, 4 कदम बायाँ चलाउँदै शरीरलाई लचकताका साथ सार्नु। अर्को लेख्यौँ, तालका आधारमा मस्तिष्क र शरीरका विभिन्न अङ्गबीच हाउभाउ सहित सन्तुलन मिलाउँदै गोडा चाल्नु नै नृत्यको नभई नहुने चाल हो। यहाँ के लेख्यो? नभई नहुने भनेको आधारभूत चाल। अब त्यसपछि तपाईँले यति भनिसकेपछि 11 मा यसको लागि कति अङ्क भार थियो? 2 बुदा भयो, छोड्यौँ। त्यसपछि अर्को के भनेछ भने आधारभूत चालको शिक्षण कसरी गर्न सकिन्छ भन्दाखेरि नृत्यको आधारभूत चालको शिक्षण गर्ने तरिका भनेर लेखियो क्रियाकलाप 1। त्यो क्रियाकलापै लेख भनेको शिक्षकबाट नमुना प्रदर्शन। पहिलो के लेखियो त? शिक्षकले तालका आधारमा खुट्टा 4 कदम दायाँ, 4 कदम बायाँ, 4 कदम अगाडि, 4 कदम पछाडि चाल्दै विद्यार्थीका अगाडि 3 पटक प्रदर्शन गर्ने र विद्यार्थीलाई अवलोकन गर्न निर्देशन दिने। 1। क्रियाकलाप 2 शिक्षक र विद्यार्थीको संयुक्त अभ्यास। के लेख्यो? शिक्षक र विद्यार्थी दुवैले गोलो घेरामा उभि तालका आधारमा खुट्टा 4 कदम दायाँ, 4 कदम बायाँ, 4 कदम अगाडि, 4 कदम पछाडि चाल्दै विद्यार्थीका अगाडि 6 पटक, ध्यान है, विद्यार्थीका अगाडि 6 पटक अभ्यास गर्ने अथवा चाल्दै यहाँनिर यहाँ विद्यार्थीको अगाडि भनिएन, चाल्दै 6 पटक अभ्यास गर्ने र आवश्यकता है, यहाँ अब यही हो टाइपिङ गरेको, आवश्यकता अनुसार पृष्ठपोषण गर्ने। क्रियाकलाप 3 विद्यार्थीबाट स्वतन्त्र अभ्यास गर्ने। जस्तो विद्यार्थीलाई तालका आधारमा खुट्टा 4 कदम दायाँ, 4 कदम बायाँ, 4 कदम अगाडि, 4 कदम अगाडि चाल्दै विद्यार्थीका अगाडि अथवा चाल्दै यहाँनिर 3 पटक होइन 6 पटक, यहाँनिर चाहिँ 9 पटक है,
9 पटक चाहिँ प्रदर्शन गर्न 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 प्रेरित गर्ने र शिक्षकले अवलोकन गरी आवश्यकता अनुसार सबलीकृत अभ्यास गर्ने। 3, 6, 9 पहिलोचोटि शिक्षक 3 चोटि गर्यो, शिक्षक विद्यार्थीले 6 चोटि त्यही क्रिया दोहोऱ्याए र विद्यार्थीले त्यही क्रिया 9 पटक गरे। यति गरिसकेपछि अभ्यास सिके र अन्तिममा के लेखियो सारमा, किनभने यो पनि 5 अङ्कको हो नि त। सारमा शिक्षकले कक्षामा विद्यार्थीलाई तालका आधारमा अभ्यास गराउँदै नृत्यका आधारभूत चाल सिकाउन सकेको खण्डमा पाठको उद्देश्य सहजै पूर्ति हुने र विद्यार्थीमा पनि उत्प्रेरणा बढ्न सक्नेमा आशावादी हुन सकिन्छ। तपाईले यस्तो कुरा लेख्नु। ल अब यति कुरा गरिसकेपछि अब म तपाईलाई प्रश्न नम्बर 1 मा लैजान्छु। यहाँसम्म तपाईलाई अब समस्या भएन है। अब मैले तपाईलाई प्रश्न नम्बर 1 मा लगेँ। प्रश्न नम्बर 1 मा के भनेको छ भने स्थानीय शिक्षण सामग्रीको अवधारणा प्रस्ट्याउँदै शिक्षक निर्मित सामग्री वा बजारमा तयारी अवस्थामा पाइने सामग्री मध्ये कुनको प्रयोगमा जोड दिनु उपयुक्त हुन्छ, तर्कसहित आफ्नो धारणा पुष्टि गर्नुस् भनेर 4+6 गरेर 2टा प्रश्न छ। त तपाईले यहाँनेरि अब कोटेसन लेख्न सक्नुभयो। 1000 शब्द बोलेर बुझाउन पर्ने विषयवस्तु एउटै चित्रबाट छर्लङ्ग पार्न सकिन्छ, कन्फ्युसियस भन्नुभयो, सक्यो। त्यसपछि स्थानीय शिक्षण सामग्रीको अवधारणा, यो प्रश्नको लागि 4 अङ्क थियो। यहाँनेरि 3वटा बुदा लेखियो। पहिलो बुदा विद्यालयको सेवा क्षेत्रभित्र उपलब्ध सामग्रीको प्रयोग गरी निर्माण तथा सङ्कलन गरी शिक्षण सिकाइमा उपयोग गरिने सामग्रीलाई स्थानीय सामग्री भनिन्छ, जस्तै जोड घटाउ सिकाउन प्रयोग गरिने लप्सीको गेडा, सिमीको दाना आदि। तपाईले उदाहरण दिनुपर्छ। दोस्रो, पाठ्यक्रम विकास केन्द्रका अनुसार भनेको अर्काको परिभाषा ल्याइयो। विद्यालय सेवा क्षेत्रमा उपलब्ध सामग्री सङ्कलन गरी सामान्यतः मूल्य नपर्ने अथवा स्वागतमा तयार गरी कक्षा शिक्षणमा प्रयोग गरिने सामग्रीलाई स्थानीय सामग्री भनिन्छ। दोस्रो उताको परिभाषा ल्याइयो। तेस्रो के लेख्यो, स्थानीय स्तरको उत्पादन बाहेकका आयातित तथा खरिद सामग्रीलाई सामान्यतः स्थानीय सामग्री मानिँदैन। तपाईको अवधारणा पुग्यो, किनभने 4 अङ्क छ नि त, यहाँभन्दा लेख्न सकिँदैन। पहिलो बुदा लामो छ। अब दोस्रो के भन्छ, शिक्षक निर्मित कि तयारी सामग्री प्रयोग गर्ने त। अब तपाईलाई त्यहाँनेरि लेख्न गाह्रो भएको थियो, त्यही भएर मैले यहाँ शीर्षक के दिएँ भने शिक्षक निर्मित सामग्री कि तयारी सामग्री, क्वेसन मार्क। त्यसपछि तपाईले के भन्नुभयो, मेरो अनुभवमा शिक्षक निर्मित सामग्रीको प्रयोग गरिन सिकाइका दृष्टिले प्रभावकारी हुन्छ। तपाईको निष्कर्ष त्यो सुनाउनु भयो। त्यसपछि तल के लेख्नुभयो, शिक्षण सिकाइका क्रममा शिक्षक निर्मित सामग्रीलाई उच्च प्राथमिकता दिनुको कारण। यो त तपाईले सिर्जना गर्नुभयो नि त। अथवा शिक्षक निर्मित सामग्री प्रयोग गरिनको कारण। अब तपाईले यहाँनेरि के लेख्नु भने बनी बनाऊ सामग्री भनेको तयारी सामग्री पाठको प्रकृतिसँग ठ्याक्कै नमिल्न सक्दछ, तर टेलर मेड एप्रोचमा शिक्षक निर्मित शैक्षणिक सामग्री शैक्षणिक उद्देश्य र पाठको प्रकृतिसँग दुरुस्त मेल खाने गरी स्थानीय खेर गएका सामग्री वा पुनर्प्रयोगका सामग्री उपयोग भई आर्थिक लागत बिना वा नगण्य लागतमा शिक्षकबाट निर्माण सङ्कलन हुने भएकाले एउटा लजिक। दोस्रो, आर्थिक स्रोतको अभावमा वा सीमिततामा पनि स्थानीय स्तरमा शिक्षण सामग्री व्यवस्थापन गर्न सकिने भएकाले। तेस्रो लेख्नुभयो, शिक्षकलाई सृजनात्मक कार्यमा प्रोत्साहन गर्न, शिक्षण सामग्रीको प्रयोगलाई प्रोत्साहन गर्न र तालिममा सिकेका सिपलाई कक्षा शिक्षणमा उपयोग गर्न सघाउने भएकाले। अर्को लेख्नुहुन्छ, शिक्षकको निरन्तर पेशागत विकासमा मद्दत गर्ने भएकोले। अर्को लेख्नुहुन्छ, विपदजन्य घटनाका कारण सामग्रीमा हानि नोक्सानी भयो, बाढी पहिरो भूकम्पले भत्क्यो, टुटफुट भयो, त्यस्तो अवस्थामा पनि शिक्षक मार्फत पुनः उत्पादन गर्न सकिने भएकोले। अर्को, शिक्षण सामग्रीमा दिगोपना ल्याउन, जहिले तहिले रहिरहने। त तपाईले यस्तो कुरा लेख्नुहुन्छ।
र अब यो 10 नम्बरको प्रश्न भएकोले निष्कर्ष यसरी लेख्नुहुन्छ। स्थानीय स्तरमा खेर गएका वस्तुहरू सङ्कलन गरी शिक्षणको उद्देश्य र पाठको प्रकृति अनुसारको शिक्षण सामग्री शिक्षक स्वयंले सङ्कलन तथा विकास गरी कक्षा शिक्षणमा उपयोग गर्न सकेको खण्डमा सिकाइ अर्थपूर्ण र प्रभावकारी हुन्छ। त दुईटैलाई समेटेर यहाँ लेख्यो, यसमा पनि कुनै समस्या भएन। अब प्रश्न नम्बर 2 को उत्तर गरौँ। तपाईँलाई थाहा छ क्या उत्तर, तर लेख्ने शैली तपाईँको मिल्दैन, मलाई थाहा छ, त्यही भएर मैले यो लेख्नु परेको। तपाईँहरू सबैलाई यसको उत्तर थाहा छ, तर लेख्ने बेला मिल्दैन नि त। त प्रश्न नम्बर 2 मा के भनेको थियो भने कक्षा शिक्षणमा जैविक भन्दा आर्जित उत्प्रेरक प्रयोगमा जोड दिनु पर्दछ भन्ने भनाइलाई तथ्यसहित प्रश्न पार्नुहोस्। अब मैले के लेखेँ शीर्षक भने यहाँ प्रश्न 2 को उत्तर, घोडालाई बल जप्ती नदीसम्म लैजान सक्छ तर पानी पिउन बाध्य पार्न सकिन्न, रसियन उखान। अब तल के लेखियो, कक्षा शिक्षणमा जैविक भन्दा आर्जित उत्प्रेरकको प्रयोगमा जोड दिनु पर्नको कारण। तपाईले त लेख्नुभयो सिधै। अब यहाँनिर के लेख्नु, पहिलो लजिक भने विद्यार्थीका दैनिक आवश्यकतासँग गाँसेर विद्यार्थी लक्षित गरी कुनै कार्य गर्न कुनै वस्तुको प्रयोग गर्नु जैविक हो क्या। तपाईको आवश्यकता, तपाईलाई लुगा चाहिएको छ, लुगा दिनु, खाना चाहिएको छ, खाना दिनु, घर चाहिएको छ, घर दिनु, यो जैविक आवश्यकता। त्यो भनेको तपाईका लागि नभई नहुने आवश्यकता, जसरी पनि चाहिन्छ। त त्यस्ता आवश्यकता पूर्ति नहुँदा त्यस्तालाई हामी जैविक भन्यौं नि त। त्यो उत्प्रेरकले आवश्यकता पूर्ति नहुँदासम्म निर्देशित कार्य गर्न तयार हुन्छ। जब आवश्यकता पूरा हुन्छ तब त्यो कार्यले निरन्तरता पाउँदैन। त त्यस्तो अवस्थामा त्यो व्यवहार उत्प्रेरित भएन। तर आवश्यकता पूरा हुन साथ उक्त कार्यले निरन्तरता दिँदैन भने विद्यार्थीबाट प्रदर्शित अपेक्षित व्यवहारका लागि पुरस्कृत गरिने आर्जित उत्प्रेरकले पुरस्कृत व्यवहार दोहोऱ्याउने र त्यसलाई निरन्तरता दिने भएकाले कक्षामा जैविक भन्दा आर्जित उत्प्रेरक प्रयोग गर्नुपर्छ। यहाँ भन्न खोजेको कुरा के हो भने तपाईले यही भाषा त टिप्नुहुन्न, यो भाषा तपाईले बुझ्नुहुन्न पनि। तपाईले भन्न खोज्नुपर्ने कुरा के हो भने शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, अपनत्व सम्बन्धी आवश्यकता भनेको जैविक हो। मान्छेलाई माया, सम्बन्ध, अपनत्व चाहिन्छ नि, त्यो बिना बाँच्न सक्दैन। मान्छेलाई खाना, नाना, छाना नभइकन बाँच्नै सक्दैन। मान्छेलाई विभिन्न कुराबाट सुरक्षित नभइकन ऊ पनि बाँच्न सक्दैन। यी तीनटै कुरा उसका जैविक आवश्यकता। भोको मान्छेलाई त यो 2 पेज पढ, म खाना दिन्छु भन्दा उसले नाइ भन्दैन, खुरुखुरु पढ्छ। जब उसले पढिसक्छ अनि खाना दियो नि, त्यो पढ्ने व्यवहार उसले त्याग्छ, दोहोऱ्याउँदैन, निरन्तरता पाउँदैन। त्यस्तोलाई हामी जैविक भन्यौं, जैविक भन्यौं। तर प्रतिस्पर्धाबाट कुनै काम गरौँ र त्यसमा पुरस्कार पायो, स्याबास, धन्यवाद, आहा भन्ने जस्ता कुरा आर्जित हो, उसको प्रयत्नले गर्दा पाएको। त्यही भएर यहाँनिर आर्जित उत्प्रेरकको प्रयोग गर्यो भने त्यस्ता पुरस्कृत व्यवहार निरन्तरता हुन्छ। त्यही भएर आर्जित उत्प्रेरकको प्रयोग। दोस्रो लेखे, अब्राहम मास्लोको आवश्यकताको श्रृङ्खला सम्बन्धी सिद्धान्तले शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता र अपनत्व सम्बन्धी आवश्यकतालाई जैविक उत्प्रेरक मानी यस्ता उत्प्रेरकबाट सही अर्थमा उत्प्रेरणा जगाउन नसकिने तथ्य अगाडि सारेका छन्। त्यही भएर आर्जित उत्प्रेरकको प्रयोग गर्ने। त्यसो के लेख्यो भने जैविक उत्प्रेरकले बाध्यता सिर्जना गर्दछ तर आर्जित उत्प्रेरकले व्यक्तिमा सन्तुष्टि तथा आत्मसम्मान जागृत गराउने भएकाले यस्ता उत्प्रेरकले विद्यार्थीमा स्वस्फूर्त रूपमा हौसला बढाउने, जाँगरिलो तुल्याउने, कार्यप्रति लगाव बढाउने जस्ता कार्य गर्ने भएकाले कक्षामा जैविक भन्दा आर्जित उत्प्रेरक प्रयोग गर्ने। यहाँनिर जैविक भन्दा आर्जित उत्प्रेरक चाहिँ प्रयोग गर्नुपर्दछ। अब अर्को कुरा गरौँ, जैविक उत्प्रेरक भौतिक वस्तुसँग बढी सम्बन्धित हुन्छन् जसले लगानी खोज्दछ र यस्ता उत्प्रेरक असीमित आवश्यकतासँग, व्यक्तिका असीमित आवश्यकतासँग सम्बन्धित हुन्छन् जुन सदैव पूर्ति गर्न पनि सकिँदैन। तर आर्जित उत्प्रेरक मानसिक र गैर मौद्रिक प्रकृतिका हुन्छन् जस्तै स्याबास, धन्यवाद, प्रशंसा आदि हुने भएकाले पुरस्कृत व्यवहारले स्वनिर्देशित रूपमा निरन्तरता पाउने हुँदा जैविक भन्दा आर्जित उत्प्रेरक प्रयोग गर्न उपयुक्त हुन्छ। तपाईले लेख्ने ढाँचा यो। अब यो त तपाईले यहाँनिर 5 नम्बरको प्रश्न छ।
अब 5 नम्बरको प्रश्न भएकोले निष्कर्ष लेख्ने तरिका यो, जहाँ 5 अङ्कको हुन्छ त्यहाँ निष्कर्ष लेख्ने तरिका यो। अघि तपाईँलाई देखाएको ढाँचा चाहिँ 10 अङ्क भारको प्रश्नमा हो। त अब यो कुरा गरिसकेपछि संक्षेपमा भन्नुभयो, कमा दिनुभयो, अनि त्यसपछि यहाँ लेख्नुभयो, कक्षामा विद्यार्थीका सही र नमुनाजन्य कार्यलाई आवश्यकता अनुसार प्रशंसा, प्रोत्साहन, सहजीकरण आदि जस्ता उत्प्रेरणाका आर्जित उपकरणहरू अवलम्बन गरी सिकाइमा उत्प्रेरित गर्न सकेको खण्डमा अथवा सिकाइ प्रति लाई उत्प्रेरित गर्न सकेको खण्डमा सिकाइ अर्थपूर्ण र प्रभावकारी हुन सक्नेमा विश्वस्त हुन सकिन्छ। तपाईले लेख्ने यही कुरा। अब प्रश्न नम्बर 3 मा जाउँ। शिक्षक निर्मित परीक्षाको परिचय खुलाउँदै निबन्धात्मक प्रश्न गर्दा शिक्षकले के कस्ता पक्षमा ध्यान दिन जरुरी छ लेख्नुस्। यो त 10 अङ्कको 4+ छ। तपाईलाई लाग्यो यो त मैले कायदा लेखेको छु भन्ने लागेको छ। अब यहाँ हेरौँ न कायदा भयो कि भएन, अनि थाहा हुन्छ। अब यहाँ के दिनुभयो, शिक्षक निर्मित परीक्षाको परिचय भनिदिनु भयो। यहाँनिर परीक्षाको परिचय त पाठ्यक्रमले निर्दिष्ट गरेको सिकाइ उपलब्धि के कति हासिल भयो वा भएन भनी विद्यार्थीलाई विषयगत तथा वस्तुगत आधारमा, किनभने यो शिक्षक निर्मित परीक्षा विषयगत पनि हुन्छ वस्तुगत पनि हुन्छ, त्यही भएर दुईटै कुरा छाउनुपर्छ। शिक्षक निर्मित परीक्षा विषयगत पनि हुन्छ वस्तुगत पनि हुन्छ, त दुईटै कुरा लेख्नुपर्छ। आधारमा आफ्ना विचार, तर्क, धारणा राख्न, मौलिक स्वरूपमा जवाफ दिन तथा वस्तुगत जवाफ दिन सक्ने गरी अध्यापनरत शिक्षकले प्रशासन गर्ने प्रश्न निर्माणदेखि नतिजा प्रकाशनसम्मका तमाम कार्यमा आधारित जाँच नै शिक्षक निर्मित परीक्षा हो। त्यति भनेर पुग्दैन। अब जस्तै विद्यालयमा तपाईले यहाँ हेरी जस्तै दिइसकेपछि यहाँ कोलन दिनुभयो, विद्यालयमा लिइने कक्षा 1 देखि कक्षा 7 सम्मको गणित, विज्ञान आदि विषयमा परीक्षा। ध्यान दिनुहोस् है, विषय 1 को भन्दै पनि हुन्छ यहाँ विषयको परीक्षा। अब दोस्रो बुँदा यहाँनिर किनभने 4 अङ्कको छ नि त, अर्को बुँदा लेख्नुभयो शिक्षक निर्मित परीक्षामा स्तरीकृत परीक्षामा झैं मानकहरू पूर्व निर्धारण गरिँदैन। त्यस्तै सामान्यतः शिक्षक निर्मित परीक्षामा, टाइपिङ अलिक गल्ती भएको रहेछ है, परीक्षामा विश्वसनीयता तथा वैधता जस्ता अत्यावश्यक गुण परीक्षण गरिँदैन। त्यस्तै प्रश्न निर्माण गर्दा विद्यार्थीको वैयक्तिक भिन्नतालाई ध्यानमा राखिन्छ र सिकाइ सम्बन्धी कमी कमजोरी पत्ता लगाई आवश्यकता अनुसार पृष्ठपोषण गरिन्छ। त यसरी यहाँनिर 4वटा बुँदा लेखियो, 4 अङ्क भारको थियो, यति लेख्यो। अर्को प्रश्न के छ भने निबन्धात्मक प्रश्न निर्माण गर्दा शिक्षकले के कस्ता पक्षमा ध्यान दिनुपर्छ त भन्दा पहिला विशिष्टीकरण तालिकाको निर्माण गरी सोही अनुसार पाठ्यक्रमका विशिष्ट मुख्य विषयवस्तु समेटी प्रश्न निर्माण गर्नुपर्दछ। दोस्रोमा लेखियो परीक्षणको उद्देश्य अनुरूप प्रश्नले परीक्षण गर्न सक्ने गरी प्रश्न निर्माण गर्नुपर्छ। जुन उद्देश्य छ त्यही नै परीक्षण गर्न सक्ने प्रश्न बनाउनुपर्छ भनेको। तेस्रोमा लेखियो सिकारुको सिकाइ उपलब्धिमा विशिष्टीकृत व्यवहार जाँच्न सक्ने प्रश्न बनाउनुपर्छ। प्रत्येक प्रश्न असीमित उत्तर आउने, बहुअर्थ लाग्ने, व्यक्तिगत राय खोज्ने तथा अति लामो उत्तर आउने गरी प्रश्न बनाउन हुँदैन। अस्पष्ट प्रश्न सोध्न हुँदैन। प्रश्न छनौट गरी उत्तर लेख्ने अवसर प्रदान नगरी, भनेको तल दिएका कुनै 2वटा प्रश्न भन्ने होइन, सबै प्रश्न अनिवार्य गरिन पर्छ। त्यस्तै प्रश्न सँगसँगै उत्तर कुञ्जिका तथा सम्भव भएसम्म रुब्रिक्स पनि निर्माण गर्नुपर्दछ। विचारको एकीकरण तथा प्रयोग गर्ने क्षमता तथा समस्या समाधान गर्ने सिप जाँच गर्न सक्ने गरी प्रश्न निर्माण गर्नुपर्दछ। अर्को तपाईले भन्नुभयो भाषागत निपुणताको प्रायोगिक पक्षको जाँच गर्न सक्ने प्रश्न निर्माण गर्नुपर्छ। त्यस्तै मौलिक प्रस्तुतिकरण, सृजनशीलता तथा तर्क शक्ति है जाँच गर्न सक्ने प्रश्न निर्माण गर्नुपर्दछ। त्यस्तै उचित प्रश्नहरूको किसिमको भनेको ज्ञान, बोध, प्रयोग, उच्च दक्षता छनौट गर्नु पर्यो। परीक्षा अगावै प्रश्नको फाइनलाइजेसन गर्नु पर्यो। सरलबाट जटिलको क्रममा राख्नु पर्यो। अनि कतिवटा प्रश्न सोध्ने, संख्या निर्धारण गर्नु पर्यो, स्वरूप निर्धारण गर्नु पर्यो,
प्रत्येक प्रश्नको अङ्कभार निर्धारण गर्नु पर्यो र प्रश्नका त्रुटि पनि केलाउनु पर्यो। त तपाईँले यति लेख्नुभयो, यहाँ लेख्नु पर्थ्यो 12वटा बुदा, किनभने 6 अङ्क थियो नि त, हामीले 11वटा बुदा लेख्यौँ। अब त्यसपछि निष्कर्षमा गयो। निष्कर्षमा के भन्यो भने शिक्षक निर्मित परीक्षालाई वस्तुगत परीक्षामा सीमित नगरी निबन्धात्मक जस्ता विषयगत परीक्षालाई पनि उपयोग गरी विद्यार्थी मूल्याङ्कनलाई वस्तुपरक र व्यावहारिक बनाउन सकेको खण्डमा पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्य सहजै हासिल गर्न सघाउ पुग्न सक्दछ। त अब यहाँनिर दुईटा विषय थियो, एउटा शिक्षक निर्मित परीक्षा, अर्को निबन्धात्मक प्रश्न। त्यो दुईटालाई एक ठाउँमा ल्याएर निष्कर्ष लेखेको छ। त यो खालको ढाँचा पनि तपाईँले सम्झिनु पर्दछ है। यति कुरा गर। अब अङ्ग्रेजीको प्रश्न थियो, यहाँनिर के भएछ सरेछ, के भनेको छ भने व्हाट इज कम्युनिकेटिभ एप्रोच इन इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ, त्यसपछि व्हाट लर्निङ फेसिलिटेसन प्रिन्सिपल्स डु यु युज इन इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ क्लासरुम राइट भनेर दिएको छ सिधा। त अब तपाईँले यहाँ के लेख्नुभयो, एन्सर नम्बर 7। त्यसपछि तल शीर्षक दिनुभयो, दुईटा प्रश्न छ, द कम्युनिकेटिभ एप्रोच इन इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ भनेर दिनुभयो र यसको बारेमा दिनुभयो, इट इम्फसाइजेस इन्ट्रेक्सन एज द प्राइमरी मिन्स अफ लर्निङ। यसमा तपाईँले लेख्न सक्नुहुन्छ, फोकसेस अन टिचिङ ल्याङ्ग्वेज थ्रु कम्युनिकेसन रादर देन थ्रु रोट मेमोराइजेसन अफ ग्रामर रुल्स एन्ड भोक्याबुलरी। It includes use of real life situation, focus on meaning, interaction and communication, task based learning। तपाईले यति लेख्नुहुन्छ। अनि त्यसपछि यहाँ थोरै कता कता गएछ है, मैले यहाँ मिलाउनु पर्ने भयो। त्यसपछि स्टुडेन्ट सेन्टर्ड लर्निङ पनि भनेको छ र अर्को के भनेको छ, द कम्युनिकेटिभ एप्रोच पनि यसमा प्रयोग गर्न सकिन्छ भने। त यति कुरा तपाईले यहाँ लेख्नुभयो। लेख्दाखेरि यहाँनिर हामीहरू जुन बुदा दियौँ, बुदा त यहाँनिर त्यो सहायक बुदा हो। सहायक बुदामा हामीहरूले अङ्ग्रेजीमा ABCDEF भनेर दियौँ। अब त्यसपछि दोस्रो प्रश्न छ, यसले के भन्छ भने व्हाट डु यु युज, व्हाट लर्निङ फेसिलिटेसन प्रिन्सिपल्स डु यु युज इन इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ क्लासरुममा छ। अब प्रश्न चाहिँ त्यस्तै त्यस्तै भएको रहेछ। जे होस्, माई प्रिन्सिपल फर द लर्निङ फेसिलिटेसन भन्नुभयो, के फरक परेन। त्यसपछि यहाँ तल तपाईँले के दिनु भने द लर्निङ फेसिलिटेसन प्रोसेस इज डिरेक्टली एसोसिएटेड विथ इफेक्टिभ टिचिङ एन्ड लर्निङ। अर्को भन्नुहुन्छ टिचर्स आर एक्सपेक्टेड टु युज अ भेराइटी अफ टिचिङ मेथड्स एन्ड टेक्निक्स। त्यस्तै अर्को भन्नुहुन्छ इट एम्स टु मेक ल्याङ्ग्वेज लर्निङ मोर इङ्गेजिङ एन्ड इफेक्टिभ बाई प्रायोरिटाइजिङ प्र्याक्टिकल कम्युनिकेसन स्किल भनेर दिनुभयो। र तपाईँले तल यहाँ के भन्नुभयो भने द लर्निङ फेसिलिटेसन सुड फलो द फलोइङ प्रिन्सिपल्स। त तपाईँले यो ढाँचामा गर्नुहुन्छ र यहाँ तपाईँले के भन्नुभयो, फन एन्ड इन्गेजमेन्ट एउटा, कम्युनिकेटिभ एक्टिभिटिज, एक्सपोजर, पर्सनलाइजेसन, कन्टेन्ट एन्ड ल्याङ्ग्वेज, त्यसपछि डाइभर्सिटी एन्ड रिसोर्स भन्नुभयो। अनि अर्को के हुन्छ भने म्याक्सिमम युज अफ अडियो भिजुअल एड्स। त्यस्तै अर्को के हुन सक्छ भने यहाँ यत्रो त तपाईँले लेखि भ्याउनु न होला, वार्मथ, लभ एन्ड अफेक्सन, त्यो पनि गर्नुहुन्छ है। यो कुरा यति सर। अनि त्यसपछि यति कुरा गरिसकेपछि तपाईँको आन्सर कम्प्लिट हुन्छ। अब मैले पनि यहाँदेखि यता कन्क्लुजन पनि लेख्न भ्याइनँ। अब तपाईँले यहाँ पनि कन्क्लुजन भनेर लेख्नुपर्छ। ल कता गयो फेरि, नेपालीमा है एकैछिन। अब तपाईँले कन्क्लुजन भनेर तपाईँले यहाँ लेख्नुपर्छ। यदि सक्नुहुन्छ लेख्नुहोस्, सक्नुहुन्न छोड्नुहोस्। ढाँचा त्यही हो। त यति गरेर मैले तपाईँलाई कुन कुन प्रश्न गरेँ भने प्रश्न 1, 2, 3 गरेँ। त्यसपछि प्रश्न नम्बर 7, 8, 9, 10, 11 गरेँ। अब तपाईँलाई प्रश्न नम्बर 4, 5, 6 र 12 को कुरा आयो। मलाई लाग्छ प्रश्न नम्बर 4 मा कक्षा 1 मा कथा शिक्षणका 4वटा प्रयोजन के हुन्, कथा शिक्षण किन गर्ने,
पक्का लेख्नु। योभन्दा सजिलो प्रश्न हुँदैन। त्यही भएर मैले यतापट्टि तपाईँलाई ध्यान दिइनँ, त्यो लेख्नुहुन्छ। त्यसपछि अर्को के सोधेको भने कथा शिक्षणका लागि उपयुक्त हुने कम्तीमा 6वटा कार्यकलाप लेख्नुहोस्। अब यो 6वटा क्रियाकलाप चाहिँ यो समयमा लेख्न भ्याइँदैन। 6वटा क्रियाकलाप त लेख्न भ्याइँदैन, तर दिएको छ, अब लेख्नु पर्यो। त्यसो गर्दा एक एक वाक्यमा लेख्नु पर्दैन, 6वटा बुँदा हुने गरी लेख्नु पर्यो। यो कुरा ख्याल गर्नु होला है। क्रियाकलाप 1 के गर्ने, फलानो, अनि एक वाक्यमै टुङ्गाइदिने। पृष्ठ यतिको यसो गर्ने, पृष्ठ यतिको यसो गर्ने, पृष्ठ यतिको यसो, अथवा शिक्षक निर्मित चित्र उप छलफल गर्ने, विद्यार्थीलाई अभिनय विधिबाट के विद्यार्थी स्वयंलाई कथा वाचन गर्न लगाउने। यस्तै यस्तै तरिका तपाईँले लेखेर गर्नुहुन्छ। यहाँनिर अन्य तरिका गर्नु भने लामो हुन्छ, भ्याउनुहुन्न। त्यसपछि 5मा के भनेको छ भने तपाईँले शिक्षण गरिरहनु भएको कक्षामा 5 जना विद्यार्थीहरू नेपाली भाषा विषयमा अत्यन्त कमजोर छन्। वार्षिक परीक्षाको नतिजा प्रकाशन हुँदा ती सबै विद्यार्थीहरू नेपाली भाषा विषयमा अनुत्तीर्ण भएका छन्। यस्ता बालबालिकाहरूको नेपाली भाषा विषयमा उपलब्धि स्तर बढाउनको लागि तपाईँले गर्न सक्ने प्रयासहरू उल्लेख गर्नुहोस् भनेको छ। अब तपाईँले के गर्नुहुन्छ? तपाईँले गर्न सक्ने के त? एउटा के हो भने तपाईँले गर्ने भनेको उपचारात्मक शिक्षण हो। तपाईँले गर्न सक्ने एउटा उपचारात्मक शिक्षण हो। अब त्यसपछि अर्को के हो त? यस्ता विद्यार्थीलाई सो अध्ययन सामग्रीको उपलब्धता गराउने। तेस्रो कुरा के भन्नु छ, यहाँ कति कक्षा भनेको छ, यहाँनिर अरू के भनेर रहन्छ, सो अध्ययन सामग्रीहरूको प्रयोगमा गर्ने। तेस्रो कुरा के भन्नु छ, दौतरी पढाइ अथवा जोडी पढाइ। तपाईँले यस्ता कुराहरू लेखेर यसको उत्तर लेख्नुहुन्छ। यहाँ पनि गाह्रो हुँदैन। त यो भनेको मतलब के त, विद्यार्थीलाई नेपाली भाषा सिकाउने तरिका के हो त, त्यो लेख्नु भनेको न हो। कसरी सिकायो भने बढी प्रभावकारी हुन्छ, त्यही नै लेखेको। अगाडि त अरू के हो त, कस्मेटिक टाइपको मात्रै हो। त्यसपछि तपाईँलाई प्रश्न नम्बर 6मा के भनेको छ भने बालबालिकाहरू दुर्व्यसनमा लाग्ने क्रम दिनानुदिन बढ्दै गएको सन्दर्भमा यसका कारण खुलाउँदै। त्यसो भने दुर्व्यसनका कारण तपाईँलाई अर्को शीर्षक हुन्छ। तपाईँले दुर्व्यसनका कारण के हो त, अब तपाईँले लेख्नुहुन्छ के अरे साथीभाइको लहै के भन्नुहुन्छ है, यो कुरा ख्याल गर्नुहोस्। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो, ध्यान दिनुहोस् है। तपाईँलाई यहाँ मैले के भन्यो भने साथीभाइको लहै लगेर गर्ने, जनचेतनाको अभाव हुने, कहिलेकाहीँ पारिवारिक पृष्ठभूमि, जस्तै मैले देखेको तेह्रथुमको म्याङलुङ भन्ने एउटा गाउँ छ, अहिले सदरमुकाम हो, नगरपालिका हो। कुनै समय म त्यहाँ थिएँ। एक दिन म त्यहाँ तुम्माम्फे को बसाइ छ, उहाँहरू लिम्बू समुदाय हो, अत्यन्तै सज्जन मान्छे, मिलनसार। तर घरको वातावरण कस्तो भने केटा जाँदा यो सुर्ती सल्काएर ले भन्। त्यो सुर्ती उसले आज सल्काइदियो बाको लागि, भोलि सल्काइदियो, पछिदेखि त्यो के भयो, एडिक्सन भयो। त्यस्तै लिम्बूको छोराले रक्सी नखाए के बाहुनको छोराले खान्छ त भनिदिन्छ परिवारले। पारिवारिक माहौल नै त्यस्तो बनिदिन्छ कि उसले खान थाल्छ। अब त्यो खान थालेपछि त बानी हुन्छ, एडिक्सन हुन्छ, दुर्व्यसन हुन्छ। त यस्ता कारण तपाईँले धेरै लेख्नुहुन्छ। यहाँ मैले अरू भनिराख्नु पर्दैन। अब त्यसपछि तपाईँले के भन्छ भने रोकथाम तथा न्यूनीकरणकामा शिक्षकले खेल्न सक्ने भूमिका भनेको छ। त शिक्षकले के गर्छ, चेतना प्रदर्शन गर्न सक्छ, सचेतीकरण गर्न सक्छ, नम्बर 1। नम्बर 2, त्यस्ता दुर्व्यसनबाट भएका प्रभाव, नकारात्मक प्रभाव सम्बन्धी श्रव्य दृश्य सामग्रीहरू प्रस्तुत गर्न सक्छ, भिडियोहरू, त्यसले पनि सघाउ पुर्याउँछ। अर्को के गर्छ, अभिभावक शिक्षा दिन्छ। त्यस्ता परिवारहरूका लागि अब स्कुलमा बोलाएर अभिभावकलाई सचेती गर्छ। तपाईँले लेख्न सक्ने थुप्रै छ, तपाईँले के लेख्नुहुन्छ त्यो मलाई भन्नु परेन, तपाईँले लेख्न मजाले सक्नुहुन्छ। अब यति कुरा मैले यहाँ भनिसकेपछि तपाईँले अन्तिममा तपाईँलाई गाह्रो हुने प्रश्न भनेको 12 नम्बर। 12 नम्बर पनि अर्को गाह्रो होइन। 12 नम्बरको प्रश्नमा तपाईँले पृष्ठभूमि पनि लेख्नुपर्छ। त पृष्ठभूमि लेख्नुपर्ने हुँदाखेरि नेपालमा मातृभाषा तथा स्थानीय भाषाका सम्बन्धमा भएका संवैधानिक तथा कानुनी व्यवस्थाको चर्चा गर्नुहोस् भनेर एकमुष्ट सिङ्गो एक ढिक्का 10 नम्बर छ नि हो। यो प्रश्न चाहिँ तपाईँले किन यसरी राखेको भने यहाँ पृष्ठभूमि लेख्नुपर्छ।
अब पृष्ठभूमि लेख्दाखेरि तपाईँले के भन्नुहुन्छ त, यहाँ मातृभाषा र स्थानीय भाषाको कुरा गर्नुहुन्छ। त अब यहाँनिर एकछिनको लागि मैले यसैलाई तपाईँलाई मैले यस्तो भने प्रश्न नम्बर 12 को उत्तर। त्यसपछि हामीले यसलाई त कहाँ राख्नुपर्छ तपाईँलाई थाहा छ, यहाँ मैले भन्नु परेन। अब तपाईँले यहाँनिर लेख्दाखेरि यसको चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने यो पृष्ठभूमि हो यो प्रश्नमा। अब पृष्ठभूमि के लेख्नु त, तपाईँले यहाँ लेख्दाखेरि मातृभाषा र स्थानीय भाषा भन्नुहुन्छ, ख्याल गर्नुहोस् है। यहाँनिर मातृभाषा र स्थानीय भाषालाई शिक्षण सिकाइमा उपयोग गर्न गरी सिकाइलाई अर्थपूर्ण बनाउन सकिने हुँदा मातृभाषा र स्थानीय भाषालाई शिक्षण सिकाइमा उपयोग गरी सिकाइलाई अर्थपूर्ण बनाउन सकिने हुँदा हामीले के भन्नु पर्यो भने नेपालको संवैधानिक तथा कानुनी व्यवस्थालाई नेपालको विद्यमान संवैधानिक तथा कानुनी व्यवस्थालाई आत्मसात गरी संचारको कक्षा संचार है, यहाँ अरू भन्न पाइँदैन, कक्षा संचारको सशक्त माध्यमका रूपमा उपयोग गर्न नितान्त जरुरी छ। तपाईले यति हो पृष्ठभूमि लेख्ने। यहाँ पनि तपाईले डराउनै पर्यो। तपाईले यहाँनिर पृष्ठभूमि लेख्दाखेरि के लेख्ने भन्नुहुन्छ नि, त तपाईले पृष्ठभूमि लेख्दाखेरि यसरी तपाईले यसलाई गर्न सक्नुहुन्छ, अरू मैले भन्नु परेन। त यहाँनिर त्यसले गर्ने चाहिँ के हो त भन्दाखेरि अब निष्कर्ष र यसमा के फरक छ त, निष्कर्ष सिधै पाठ्यक्रमसँग सम्बन्धित हुन्छ, पाठ्यक्रमको सिकाइ उद्देश्यसँग निर्देशित भएको हुन्छ। तर पृष्ठभूमिले के गर्छ, यसले गर्नुपर्ने कुरा चाहिँ के हो त, महत्त्व क्षमता स्तर अनुसार यसले गर्नुपर्ने चाहिँ के, हुनुपर्ने के, त्यो कुरा लेख्नुपर्छ। त्यही भएर अब तपाईको उत्तर के हुनुभयो, यसै दिशामा निर्देशित हुनुभयो। अब त्यसपछि यहाँ के भन्छ भने सम्बन्धमा भएका संवैधानिक तथा कानुनी व्यवस्थाको चर्चा गर्नुहोस्। त्यसो भने अब तपाईले यहाँ लेख्दाखेरि मातृभाषा र स्थानीय भाषा सम्बन्धी कानुनी, यसरी भन्दा संविधान पनि कानुन हो नि त, यसरी भन्न सकिन्छ। अब तपाईलाई आएन भने तपाईले प्रश्न अनुसारै लेख्ने हो भने यहाँनिर संवैधानिक तथा कानुनी भन्न सक्नुहुन्छ। त्यही भएर यहाँनिर के अरे सम्बन्धी संवैधानिक तपाईले यहाँ छुट्याएर लेख्न सक्नुहुन्छ है। त संवैधानिक व्यवस्था भन्न सक्नुहुन्छ एउटा शीर्षक तपाईले। अब संवैधानिक व्यवस्था भन्ने बित्तिकै संविधानमा के छ त, मातृभाषाको सन्दर्भमा के छ त,
संविधानमा भएको व्यवस्था लेख्ने। यहाँनिर संविधानमा भएको व्यवस्था लेख्ने भने मैले अब तपाईँले के लेख्नुहुन्छ त? एउटा के हो भने धारा 31मा प्रत्येक समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने, मातृभाषामा शिक्षा दिने संस्था स्थापना गर्ने, सञ्चालन गर्ने र त्यस्ता संस्थाको लागि शिक्षकहरू उपलब्ध गराउने। संविधानमा त्यही कुरा छ नि त। संविधानमा त्यही कुरा गरेको छ। त्यो लेख्नु पर्यो, धेरै छैन, त्यो लेख्नु पर्यो। अब त्यसपछि यसैलाई फेरि अर्को के लेख्नुहुन्छ? यहाँ संवैधानिकको ठाउँमा अब के लेख्नुहुन्छ? कानुनी व्यवस्था लेख्नुहुन्छ। अब कानुनी व्यवस्थामा तपाईँले के भन्नुहुन्छ? अनिवार्य तथा निशुल्क शिक्षा ऐन र नियमावलीमा भएको व्यवस्था लेख्ने भने एउटा। अर्को के लेख्नुहुन्छ? शिक्षा ऐन तथा नियमावलीमा भएको व्यवस्था लेख्ने भने मैले यो प्रश्न चाहिँ यसमा मैले भनिराख्नु परेन। त्यही भएर यति लेख्नु भयो भने यहाँनिर तपाईँलाई के समस्या भयो? अनि निष्कर्ष लेख्ने हो नि त। पृष्ठभूमि तपाईँलाई लेख्न गाह्रो भएको, मैले पृष्ठभूमिको खण्ड छुट्याएँ। अब लेख्दाखेरि मातृभाषा र स्थानीय भाषा सम्बन्धी संवैधानिक व्यवस्था भनेको छ। त यहाँनिर स्थानीय भाषाको कुरा गरेको छैन। संविधानले स्थानीय भाषाको कुरा गर्दैन, मातृभाषाको कुरा गरेको छ। मातृभाषामा एउटा मात्रै कुरा गरेको छ, एउटा। धारा 31को उपधारा 5 हो क्यारे। त्यसमा भएको कुरा मात्रै लेख्ने, अरू नलेख्ने, अरू चाहिएन। त्यहाँ जे लेखेको छ त्यो लेख्ने, अरू कुरा छैन। अनि त्यो भाषा सम्बन्धीमा छ, भाषा सम्बन्धी जुन हक छ त्यहाँ पनि केही कुरा छ, त्यसको कुरा लेख्ने, जम्मा 2टा कुरा। त्यसपछि कानुनी व्यवस्था भन्ने बित्तिकै अनिवार्य तथा निशुल्क शिक्षा ऐनले कम्तीमा आधारभूत तहसम्ममा चाहिँ मातृभाषामा शिक्षा प्रदान गर्ने, शिक्षणको माध्यम भाषा मातृ हुने, मातृभाषालाई विषयको रूपमा पनि राख्न सक्ने, त्यो कुरा लेख्नु पर्यो। मातृभाषालाई विषय वा माध्यमका रूपमा प्रयोग गर्ने कुरा गरेको छ। शिक्षा ऐन नियमले पनि त्यही कुरामा गएको छ। र शिक्षा ऐन नियमले के भन्छ? मातृभाषाको सन्दर्भमा शिक्षक त्यही मातृभाषी समुदायले व्यवस्था गर्नुपर्छ। पाठ्यक्रम, पाठ्यपुस्तक, अरू सन्दर्भ सामग्री निर्माण गर्न पनि उसैले गर्नुपर्ने भनेको छ। त यहाँनिर तपाईँले गर्नु परेन। अब स्थानीय भाषाको कुरा चाहिँ यहाँ गरेन। स्थानीय भाषा भनेकै मातृभाषामा समेटिने भएकोले यहाँ स्थानीय भाषाको कुरा गरिराख्नु पर्दैन। यति कुरामा केन्द्रित भएर तपाईँहरूले यो आजका प्रश्नहरूको जवाफ दिनुभयो होला भन्ने लाग्छ। मैले यहाँनिर तपाईँलाई कतिवटा प्रश्नको उत्तर लेख्न भ्याइनँ भने नि, तपाईँलाई 4, 5, 6 र 12 गर्दाखेरि 4वटा प्रश्नको उत्तर लेख्न भ्याइनँ। किनभने अझै 1 घन्टा समय भएको भए म यो लेखेर तपाईँलाई कम्प्लिट सेटमा देखाउँथे नै। मैले भ्याइनँ क्या। नभएपछि कम्तीमा यति भए पनि तपाईँले मोडल पाउनुभयो। तपाईँहरूलाई यहाँ मोडल देखाइएको छ कसरी कसरी लेख्ने। यी सबै प्रश्न एक्ज्याक्ट मोडलमा छ। तपाईँले यहाँ जसो गरेको छ त्यसै गरेर तपाईँले लेख्न सक्नुहुन्छ। मैले भन्ने यति हो। अब मैले तपाईँलाई के भन्न सक्छु भने, यदि तपाईँले यो ढाँचामा लेख्नुभयो भने, यो ढाँचा भनेको त सबै विषयमा मिल्दो रहेछ नि त। निष्कर्ष लेख्ने तरिका देखिहाल्नुभयो। 5 नम्बरमा एउटा तरिकाले गरेको छ, 10 नम्बरको एउटा तरिकाले गरेको छ। यी विभिन्न प्रयोगहरू गरिएको छ। अब गणितमा समस्या समाधान विधि पनि गर्न सक्नुहुन्छ कि यही तरिका भन्ने छैन। मैले जानेको तरिका तपाईँलाई सजिलो तरिका हालिदिएको मात्रै हो। यसमा तपाईँले डर्नु पर्छ। तपाईँलाई मैले धेरै जसो क्लासमा लेखाएको छु, कमन 3टा क्रियाकलाप, जहाँ पनि त्यही लेख्नुहोस्, मिल्छ। डराउनै पर्दैन। शब्द फेर्नुहोस् न, वाक्य फेर्नुहोस्, कहीँ गाह्रो छैन। ल, मैले यति कुरा गरेँ। अब भने तपाईँहरूलाई यसमा त्यत्रो समस्या हुँदैन। अब म अहिले तपाईँहरूको कुरा सुन्दिनँ। नै अब चाहिँ मैले सक्दिनँ है, यो कुरा चाहिँ ख्याल गर्छु।
ख्याल गर्नुहोस्। किनभने यति त मैले लेखेर देखाएँ नि त, तपाईँलाई मैले देखाउँदिनँ थिएँ, यो लेख्दिनँ थिएँ आज चाहिँ। कारण किनभने मैले तपाईँहरूको मैले भने धेरै कक्षामा गएँ, मैले विद्यार्थीको हेरेँ, तर मैले विद्यार्थी धेरैको सुधार भएको छ, धेरैको सुधार भएको छ। धेरैले फर्मेटमा लेख्नु भएको छ, लेख्दा लेख्दै पनि गति छाड्नु भएको छ क्या, लेख्दा लेख्दै पनि गति छ। जस्तै जस्तै म एउटा उदाहरण दिन्छु। केटा मान्छेहरू टोयलेट जान्छन्, शौचालय वासरुम 5 मिनटको लागि, निस्किँदाखेरि त्यो फस्नर लाउनु पर्छ भने उसलाई थाहा छ, तर बिर्सिन्छ क्या। ठ्याक्कै त्यस्तै खालको गल्ती मात्रै गरेको छ आजको परीक्षामा, फर्मेटमा त्यस्तै खालको गल्ती गरेको छ। नजानेर गल्ती भएको होइन, जानेको छ, तर के गरेको छ, हेल्थ चेक्राइ गरेको छ। त्यही भएर म के भन्छु भने मैले जानेको चाहिँ मेरो शिक्षा के हो भने हेलाको फेला परिन्छ। तपाईँलाई यो फर्मेटमा अहिले भने जसरी लेख्नुहोस्, असफल हुनु पर्दैन, तपाईँ सबैजना सफल हो। हेला नगर्नुहोस्, रोगलाई सानो, परीक्षालाई काम नलाग्ने कहीँ जिन्दगीमा नभन्नुहोस्, यी सबै तपाईँलाई फेला पार्ने कुरा हुन्। त्यही भएर तपाईँलाई मैले सजिलोसँग भने यहाँ कतिपय कुरा मैले नपढेका विषय पनि छ, तर यदि मैले यहाँ गरेका कुरामा तपाईँले यो चाहिँ भएन सर भन्ने हिम्मत गर्नुहोस् न, मैले त्यति भन्छु। मात्रै एउटा कुरा के भने कन्सेप्ट हेर्ने, तपाईँलाई विषयवस्तुको गहिराइमा गएर लेख्ने पोजिसन कहाँ छन् त यहाँ छैनन् नि। हाउ टु टिच, हाउ टु युज, हाउ टु डेभलप, यस्तै कुरामा छ, हाउ पार्टमा बढी छ। अनि हाउ पार्टको कुरा लेख्न झन् सजिलो भएन, कुरा बुझ्नु न पर्यो। त त्यो लेख्नलाई तपाईँलाई धेरैले लेख्नु भएको छ, भित्रको कन्टेन्टमा मलाई भन्नु केही छैन। र तपाईँहरूले के गर्नु भएको छ भने धेरै साथीहरूले यहाँनिर अनावश्यक परिचय लेख्नु भएको छ। प्रत्येक कुरा बुदामा लेख्ने, यहाँ बुदामा लेखेको छ, प्रत्येक कुरा बुदामा लेख्ने, पृष्ठभूमि र निष्कर्ष मात्रै बुदामा हुँदैन, अरू बाँकी सबै बुदामा लेख्ने, नम्बर 1। अनि शीर्षक दिइसकेपछि जस्तो बिरुवाको भाग र तिनको परिचय निम्न अनुसार छ भनेर किन लेख्नु पर्यो? शीर्षक दिइसकेपछि त्यो छुट्याउनलाई लेखेको हो नि, आकर्षक। यसले यहाँ लेख्दैछ भने थाहा भएपछि तपाईँ त भनेर अफिसको निवेदन लेखेको हो र? श्रीमानको जो आज्ञा भनिन्छ नि अफिसमा निवेदन लेख्दा, यो अफिसको निवेदन होइन। तपाईँ परीक्षामा हुनुहुन्छ, परीक्षार्थी हो, त्यही भएर परीक्षाको भाषा बोल्नुहोस्, यो कुरा ख्याल गर्नुहोस्। यो कुरा तपाईँले जान्नुपर्छ, हेलचेक्राइ नगर्नुहोस्, फेला परिएला। र मैले यति नै भने, अरू भन्नुपर्ने अब अरू कुरा छैन। र एउटा कुरा के हो भने तपाईँहरूले जति सक्दो धेरै अबको परीक्षाको लागि के गर्ने भने म नपढ्नुहोस् भन्छु। सबैले मलाई मूर्ख भन्नुहोस्, यो मान्छे काम नलाग्ने होस्, यो बुढो भएछ भन्नुहोस्, त्यसले मलाई असर गर्दैन। तर मैले तपाईँलाई दिने सही सल्लाह के हो भने आजकै दिनबाट अब कन्टेन्ट पढ्न छोड्नुहोस्, यस्तै यस्तै प्रश्न लिनुहोस्, हरेक युनिटबाट प्रश्न लिनुहोस्, विषयबाट लिनुहोस् र पहिला प्रश्न पढ्नुहोस्। जुन जुन प्रश्न तपाईँलाई आउँछ लेख्दै नलेख्नुहोस्, मजाले आउँछ भन्ने छ नि, नलेख्नुहोस्। र जुन प्रश्न तपाईँलाई आउँदैन, गाह्रो भए जस्तो लाग्छ, त्यो प्रश्न अगाडि राख्नुहोस्, पहिला प्रश्न पढ्नुहोस्, त्यो प्रश्नसँग सम्बन्धित पाठ कहाँ छ किताबमा, नोटमा खोज्नुहोस्, अनि त्यो पाठ या नोट पढ्नुहोस्। र अब म लेख्न सक्छु भन्ने भएपछि त्यसलाई बन्द गर्नुहोस् र त्यो प्रश्नको उत्तर लेख्नुहोस्।